भारतबाट आउने गण्डकी प्रदेशका मानिसको प्रमुख नाका स्याङ्जा हो। प्रदेशका हरेक जिल्लामा भारतबाट आउने मानिसहरू स्याङ्जा हुँदै जानुपर्ने भएकाले पनि जिल्लालाई कोरोना संक्रमणको उच्च जोखिम हुन सक्ने जिल्ला सुरक्षा समितिले आकलन गरेको छ। जिल्लामा भारतबाट आउने मानिसको चापसँगै कोरोना संक्रमण बढ्न थालेपछि जिल्ला सुरक्षा समितिले आइसोलेसन र क्वारेन्टाइनको अवस्थाबारे अनुगमन सुरु गरेको हो। स्याङ्जामा भारतबाट आएका मानिसहरूमा कोरोना संक्रमण देखिन थालेपछि अन्य समुदायमा पनि यो भाइरस नसरोस् भन्ने उद्देश्यले सुरक्षा समितिले अनुगमनलाई तीव्रता दिएको स्याङ्जाका प्रमुख जिल्लाधिकारी गङ्गाबहादुर छेत्रीले बताए। आइसोलेसन तत्काल चाहिँ विस्तार गर्न जरुरी देखियो, त्यसले गर्दा हामी आइसोलेसन सेन्टर चाहिँ विस्तार गर्ने प्रक्रियामा लाग्यौँ र त्यो लाग्दाखेरि चाहिँ तत्कालै चाहिँ नि पालिकाहरूमा स्थापित भएका क्वारेन्टाइनहरू चाहिँ नि हेर्न अनुमान गर्न सकिने अवस्था रहेन र यो बिचमा त्यो गुनासो आएको कारणले गर्दा आइसोलेसन सेन्टर चाहिँ स्थापित गरिसकेपछि आजबाट हामी चाहिँ नि यो क्वारेन्टाइन चाहिँ पालिकाहरूले कसरी व्यवस्था गर्नुभएको छ भनेर चाहिँ अनुगमनको क्रममा छौँ र अनुगमनको क्रममा हामी चाहिँ हरिनास गाउँपालिका स्थित चाहिँ वडा नम्बर 6 को यो चाहिँ क्याक्मीमा आइपुगेका छौँ। यहाँ हेर्दा अलिकति व्यवस्थापन पक्ष कमजोर फितलो भएको चाहिँ हामीले पाएका छौँ। हरेक क्वारेन्टाइनमा बसेका मानिसहरूको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीले पाएको छ। सुरक्षाका दृष्टिकोणले जति सक्यो थोरै क्वारेन्टाइनको व्यवस्था र प्रहरी जनशक्तिको परिचालनमा प्रहरीलाई चुनौतीको विषय बनेको छ। कोरोना संक्रमणको मात्रै नभएर अन्य आपराधिक क्रियाकलापको पनि चुनौतीलाई सामना गर्दै समाज र समुदायको यो महामारीबाट र अन्य आपराधिक क्रियाकलापको सुरक्षाका निम्ति जिल्ला प्रहरी कार्यालयले नयाँ रणनीति अनुसार कामको थालनी गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक विमल राज कणेलले बताए। भारतबाट नेपाल प्रवेश गर्ने, भारतमा काम गर्ने नेपालीहरू चाहिँ स्वदेश भित्रिने क्रम भयो र यो स्याङ्जा जिल्लामा पनि प्रवेश गर्ने क्रम बढ्दै गयो। त्यसको कारणले गर्दाखेरि क्वारेन्टाइनको संख्या पनि बढ्दै गएको छ र स्तर वृद्धि पनि भएका छन् कतिपय पालिकाहरूमा र सङ्ख्या वृद्धिसँगै प्रत्येक क्वारेन्टाइनमा चाहिँ सुरक्षाकर्मी खटाउन सक्ने अवस्था रहेन, किनकि प्रहरीले विभिन्न क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यो साथसाथै छिटपुट घटनाहरू पनि घटिरहेका छन्, अपराध अनुसन्धानको क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ, कार्यको क्षेत्रमा पनि काम गर्ने हुन्छ। जति जति क्वारेन्टाइनको संख्या बढ्दै गयो हामीसँग प्रहरी जनशक्ति अपुग हुन्छ र प्रत्येक क्वारेन्टाइनमा चाहिँ प्रहरी जनशक्ति खटाउनु सम्भावना हुँदैन। स्याङ्जामा अहिलेसम्म भारतबाट आएर क्वारेन्टाइनमा बस्नेको संख्या करिब 1000 हाराहारीमा रहेको छ। कोरोना संक्रमितको संख्या 13 पुगेसँगै उनीहरूको उपचारका लागि निर्माण गरिएको आइसोलेसनमा पनि पालिकाले नै खर्च बेहोर्दै आएको अवस्था छ। उनीहरूलाई खान बस्नदेखि उनीहरूको PCR टेस्टको खर्च पालिकाले नै बेहोर्दै आएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताए। भारतमा काम गर्ने वालिङका नागरिक हुन् र यसलाई चाहिँ अहिले स्थानीय नगरपालिकाले नै खानाहरूको अनि बस्नको उहाँहरू कपडाहरू लत्ता कपडा र अहिले विद्यालयहरूले सार्वजनिक भवनहरूले सहयोग गर्नुभएको छ र यसमा चाहिँ हामीले एउटा सादा खाना उहाँहरूलाई चाहिँ 4 टाइम बिहान नास्ता अनि खाना फेरि नास्ता र बेलुकी खाना गरेर दिएको छ अनि आवश्यक परेको ठाउँमा झोलहरू र नपरेको ठाउँमा चाहिँ यो धूपहरू दिएर राखेका छौँ। भारत लगायत तेस्रो मुलुकबाट आउने क्रम बढेसँगै व्यवस्थित क्वारेन्टाइन र सुविधायुक्त आइसोलेसनको व्यवस्था गर्न जरुरी छ। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।